क्रस डोटी शाखाले सङ्कलन गरेको प्रारम्भिक तथ्याङ्क अनुसार पूर्वी चौकी गाउँपालिकामा मात्रै एक हजार सात सय सत्तरी घर प्रभावित भएका छन् जसमध्ये एक सय आठ घर पूर्ण रूपमा भत्किएका छन् त्यस्तै सायल गाउँपालिकामा पनि दुई सय पचास घरमा क्षति पुगेको अनुमान छ भूकम्पले घर क्षति भएका पीडितहरू खुल्ला आकाशमुनि बस्न बाध्य छन् विस्थापित परिवारले खाद्यान्न र आवासको व्यवस्था नभएको गुनासो गरेका छन् अन्नपात लुगा फाटो भाँडा लगायत अत्यावश्यक सामग्री नष्ट भएको अवस्थामा खाद्यान्न र त्रिपालको व्यवस्थापन समेत हुन नसकेको भूकम्प पीडितहरूले बताए रात भन्ने कुरा अब दियो न यो ओडाले दियो अब मान्छे त्यति बसिया छन् अब हामी के गरौँ अब हामीलाई त अब यो महिना त ठिक ठिकै छ पुस र अब यो मुस्रिरको महिना त झन् हामीले मर्नुपर्ने स्थिति भयो म त लु उघाला हाइट सक्दैन उहाँलाई हाइट सक्दैन केही कहाँ मारियो सक्दैन नभएर कहाँ मार्यो भने त हुन हुनु लागि अब के हाल्यो बनाऊ केही छैन हडतो उभार भन्ने कुरा केही छैन अब चिसो सेरेटोमा खुल्ला आकाशमुनि पर्दा ज्येष्ठ नागरिक तथा बालबालिकालाई बढी समस्या भएको छ भने अन्नपात समेत नष्ट भएकाले खानाको समेत अभाव छ महिला तथा ज्येष्ठ नागरिकहरू एक्लै भएका घरमा अझै पनि अन्न लुगा कपडा बाहिर झिक्न सकिएको छैन अब के भने त्यतिकै बाहिर चिसो चिसो खाइरहेको छु खाना पकाउनलाई पनि भित्र डर लाग्यो मान्छेलाई बाहिरै चाहिँ मौसम बाहिर खुल्लामा राखिएकाले घाम पानीले थप क्षति गर्ने चिन्ता पनि पीडितहरूमा बढेको छ कठ्याङ्ग्रेदु चिसोमा पनि सामूहिक रूपमा त्रिपालको ओत लिएर रात काटु परेको भूकम्प पीडितहरूले बताए अस्थायी रूपमा भए पनि टहरा निर्माण गर्न तथा एक छाक खान र एक सरौ लगाउने लुगाको व्यवस्था गरिदिन पीडितले सरकारसँग माग गरेका छन् धेरै <coughs> अवस्था छ हामीलाई त्यही बाहिर बसेका छु भूकम्पले आएको छ पाँच वर्ष चार महिनाका दुई महिनाका बच्चा बाहिर छन् आफ्नो गोरु बाछ नभएको नानो पाठो बाख्रो पनि बाहिर बसेको छ हामीसित न केही छ न केही छ गरिब मान्छे छु जोखिममा छु भूकम्प पीडितलाई सरकारी क्षेत्रबाट प्रदान गरिने राहत नआइपुगेका कारण उनीहरू समस्यामा परेका छन् भूकम्पमा परि कैयौँ नागरिकका घरमा क्षति पुगेको छ कतिपयको घर, घर भत्किएको छ भने पटक पटक गइरहने पराकम्पले सुदूरपश्चिमका जनतामा डरले अहिले पनि त्रास थपिँदै गएको छ राति दुई बजेर बाह्र मिनटमा खप्तड राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्ने खप्तड बाबा आश्रम नजिक छ दशमलव छ म्याग्नेच्युडको भूकम्प गएको हो त्यसले घर भत्किँदा पूर्वी चौकी तिन गौरा गाउँमा छजनाको ज्यान गएको थियो भने सातजना घाइते भएका थिए नागरी डोटी